नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कोशी प्रदेशका मुख्यमन्त्री थापाले पाए विश्वासको मत। सभाध्यक्ष गरेका सांसदले पनि मत दिएपछि विवाद। भक्तपुरको सानो ठिमी स्थित बाल सुधार गृहमा तनाव। झडप हुँदा 17 जना घाइते, भागेका 150 मध्ये 86 जना बन्दी पक्राउ। ललिता निवास प्रकरणमा सिआइबीले लियो पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईसँग बयान। पक्राउ परेकाहरूको थप 3 दिन म्याद थप। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा श्रेष्ठको नाम सर्वसम्मतले अनुमोदन। राष्ट्रपतिले नियुक्त गरेपछि कार्यभार सम्हाल्ने। माओवादी सहितको समाजवादी मोर्चाले 7 प्रदेशमा आम सभा गर्ने। भ्रष्टाचार विरोधी सरकारको अभियानलाई समर्थन। घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। अब खबरको सिलसिला प्रारम्भ गरौँ। कोशी प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत सम्बन्धी प्रसङ्गबाट। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। प्रदेश सभाको अध्यक्षता गर्ने सांसद इस्राइल मन्सुरी समेतको मतबाट मुख्यमन्त्री थापाले विश्वासको मत पाएका हुन्। उपसभामुख सिर्जना दनुवारले बैठकको अध्यक्षता गर्ने दिन बिरामी भएको सूचना दिएर बैठक सञ्चालनको लागि मन्सुरीलाई अधिकार प्रत्यायोजन गरेकी थिइन्। सोमबार प्रदेशसभामा उपस्थित 77 जना सांसद उपस्थित रहेकोमा थापाको पक्षमा 47 र विपक्षीमा 30 मत परेको थियो। अध्यक्षता गरेका मन्सुरीले पनि थापालाई विश्वासको मत दिएपछि प्रदेश सभामा बहुमतको लागि आवश्यक 47 मत पुगेको हो। अध्यक्षता गर्ने व्यक्तिले मत दिएको भन्दै बैठकमा एमालेका सांसदहरूले भने नाराबाजी गर्दै विरोध गरेका थिए। एमालेबाट उपसभामुख बनेकी दनुवारले सत्ता गठबन्धनको तर्फ बहुमत पुग्न नदिन बैठक छलेपछि कङ्ग्रेसका मन्सुरीले बैठकको अध्यक्षता गरेका थिए। बलात्कारको आरोपमा मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहको थुनामा रहेका एक किशोरको रहस्यमय ढङ्गले मृत्युपछि तनाव उत्पन्न भएको छ। आज मृतकका आफन्तले घटनाको छानबिन माग गर्दै प्रदर्शन र तोडफोड गरेका हुन्। तोडफोडपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन लाठीचार्ज गर्नुका साथै हवाई फायर र अश्रु ग्यास समेत प्रहार गरेको छ। झडपका क्रममा 17 जना घाइते भएका छन्। घाइते हुनेमा सशस्त्र प्रहरीका 7 प्रहरीका 3 र बाल गृहमा रहेका 6 जना छन्। तीमध्ये शङ्कर घरती लगायत केहीको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको भक्तपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बाल गृहमा बस्दै आउनेहरूले लामो समयदेखि आफूहरूमाथि यातना दिने गरिएको प्रतिक्रिया दिएका छन्। एउटा दालमा माड हालेको हुन्छ, मुलाको तरकारी हुन्छ जसमा पानी मात्र हुन्छ, नुन पनि लागि आउँदैन, खुर्सानी मात्र लागि आउँदैन। हेर्नुहोस्, गेम खेलाउँछन्, आफ्नोहरूलाई राम्रो गेम खेलाउँछन्, त्यहाँ पानी खाने व्यवस्था छैन, आइरन छ। लापरवाही गरियो। मैले भन्दाखेरि मलाई 2 घन्टासम्म उभ्याइयो। यहाँ अफिसमा उभ्याएर यातना दियो मलाई। भन्नु यहाँबाट आइयो कि त पोलिटिकल साइन्स गर्नेमा पोलिटिकल साइन्स पढेको राजनीति गर्न लागिस् भनियो। तर म यो ठाउँमा राजनीति गर्दै थिएन, म यहाँ सिक्दै थिएँ, राजनीति पढ्दै थिएँ। तर त्यो मैले भन्दाखेरि पनि उल्टै 2 झापड खाएँ मैले गालामा। उसको मृत्यु चाहिँ कतिखेर कहिले भएको? उसको मृत्यु यही बाल सुधारमै भइसकेको थियो। हामीले कुरा राख्दा बाल सुधारमै भइसकेको थियो। अनि बाल सुधार हुँदाहुँदै पनि मैले हिजो पनि डिएसपी सरलाई नि भने आज एउटा आमाको काग रित्तियो, भोलि अर्को आमाको काग पनि रित्तिनेवाला छ। त्यसैले त्यो नरित्तिनुको लागि हाम्रा मागहरू पुरा हुनु पर्यो भनेर मैले 20 वटा नियम लेखेको छु। यहाँ हिँड्नुहोस्, म ल्याइदिन्छु। त्यो मसँग 20 वटा नियम मैले मन्त्रालयमा पेश गर्न लागेको थिएँ। त्यो बिहानै मैले देखाएँ, तर खालि फोटो खिचेर मात्र लिनुभयो यहाँको गृह प्रशासकले। अनि कसरी हुन्छ? भित्र बच्चालाई कि सुधार गृहमा रहेकोलाई गोली लागेको? हजुर, हस्पिटल छ, भर्खर रिफर हस्पिटल छ। अनि अरूलाई छतमा खसालिदिएका छन्। छतबाट खसालिदिएर चाहिँ तल आएको। कसले खसालेको? त्यो भित्रका नाबालकहरूले। त्यो 2 पक्ष भिडन्त भयो नि त। 2 पक्षको भिडन्त हो भित्र? हजुर, किनकि त्यहाँ 2 पक्ष, एक पक्ष चाहिँ जुन क्याप्टेन पक्ष भनिरहेको थियो नि, त्यो पक्षहरूले चाहिँ
यहाँका अफिस स्टाफ कर्मचारीहरूसँग पोलिसी गरेर भित्रभित्र कुरा लगाएर चाहिँ क्याप्टेन हुने गरेका थिए र त्यही कुराले गर्दा तिनीहरूलाई सब टार्गेट राखेका थिए। आज त्यसैले त्यही घटना दोहोरिएको। रामेछापको मन्थली नगरपालिका 3 कठजोरका कमल बस्नेतको आइतबार रहस्यमय ढङ्गले मृत्यु भएको भन्दै आफन्तले आज प्रदर्शन गरेका हुन्। आक्रमणपछि बालगृहमा रहेका केही बालक भागेका छन्। सुधार गृहमा रहेका 256 जनामध्ये 150 जना भागेका मध्ये 86 जनालाई प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। पीडितहरूले घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरले भने रामेछापबाट 2077 जेठ 29 गते जबरजस्ती करणी मुद्दाका कारण सुधार गृहमा राखिएका बस्नेतको अचानक बेहोस भएपछि उपचारका क्रममा मृत्यु भएको जनाएको छ। घटनाको छानबिन भइरहेको प्रहरीको भनाइ छ। घटनाको छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र प्रसाद निरौलाको नेतृत्वमा छानबिन समिति गठन भएको छ। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक ढकालले भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङसहित 18 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले साउन 31 गते थप गरेको म्याद सकिएपछि पुनः म्याद थप मागेको थियो। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको जग्गा हिनामिना प्रकरणमा मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, गोपाल कार्की, शिवजी भट्टराई, घमान कुमारी कार्की, बाबु राजा महर्जन, देव नारायण महर्जन, ध्रुव प्रसाद अर्याल, योगराज पौडेल, नारायण दास मिश्र, रुद्र प्रसाद श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, विनोद पौडेल, केशव तुलाधर, अरुण कुमार श्रेष्ठ, कलाधर देउजा, सञ्जय महर्जन र सकलानन्द महर्जन हिरासतमा छन्। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 2 जना पूर्व प्रधानमन्त्रीसँग बयान लिएको छ। CIB प्रमुख किरण वज्राचार्यले निवासमा पुगेर पूर्व प्रधानमन्त्री द्वय नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग बयान लिएकी हुन्। उनीहरूले ललिता निवास जग्गा प्रकरणमा आफ्नो कार्यकालमा भएको घटनाबारे जानकारी गराएका छन्। CIB ले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी अनुसन्धान पुरा गरेको छ। थप गरिएको समयभित्र प्रतिवेदन बुझाउने तयारी उसको छ। सङ्गठित अपराधको कसुरमा प्रहरीलाई अनुसन्धानको हदम्याद 60 दिन हुने भएकाले भदौ 8 गतेभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने हुन्छ। कृत्य र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको CIB ले मुद्दाको लागि सरकारी वकिललाई सिफारिस गर्ने प्रतिवादीको सङ्ख्या भने टुङ्गो लगाएको छैन। CIB ले आइतबारै अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको थियो, तर आरोपी धेरै भएकाले आजसम्म जिल्ला सरकारी वकिललाई रायसहितको प्रतिवेदन दिने गरी काम भइरहेको CIB ले जनाएको छ। यसअघि 406 जना विरुद्ध पक्राउ पुर्जी लिएको CIB ले संलग्नताका आधारमा सबैलाई प्रतिवादी बनाउनु पर्ने राय दिने तयारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारसँगै जोडिएको 279 रोपनी 9 आना 3 दाम मध्ये ललिता निवासको 143 रोपनी सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा अवैध रूपमा नामसारी गरेको पाइएपछि CIB ले गत असार 12 गतेदेखि विस्तृत अनुसन्धान सुरु गरेको थियो। उक्त सरकारी जग्गा 4 चरणमा योजनाबद्ध रूपमा सङ्गठित गिरोहले सरकारी कागजात कृत्य गरी नक्कली हकवाला समेत तयार गरी अवैध रूपमा व्यक्तिको नाममा नामसारी भएको अनुसन्धान प्रतिवेदनको निष्कर्ष छ। तस्करहरूले हङकङबाट मोटरसाइकलको ब्रेक सूभित्र लुकाएर ल्याएको सुनको शुद्धता 79.9% भएको परीक्षणबाट पाइएको लागेको छ। हाल नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा राखिएको सुन परीक्षण गर्दा पूर्ण शुद्ध रहेको पाइएको राष्ट्र बैङ्कले जनाएको हो। सुन 79.9% नै शुद्ध रहेको भनेर केन्द्रीय बैङ्कले राजस्व अनुसन्धान विभागलाई जानकारी समेत गराएको छ। सुन 24 क्यारेटकै रहेको केन्द्रीय बैङ्कले जानकारी दिएको हो। बरामद गरिएको सुन गत साउन 30 गते गालेर बिस्कुट बनाई जोख्दा 60 किलो 760 ग्राम भएको थियो। त्यसको अघिल्लो दिन साउन 29 गते ब्रेक सूबाट सुन छुट्याउने काम भएको थियो।
यसरी छुट्याइएको सुन 60 किलो 789 ग्राम तौल थियो। गालेपछि सुनको मात्रा 73 ग्राम घटेको थियो। राजस्व अनुसन्धान विभागले साउन 3 गते सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। अहिले सुन तस्करीको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। संसदीय सुनवाई विशेष समितिबाट प्रधान न्यायाधीशमा विशम्भर प्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले श्रेष्ठको नाम प्रधान न्यायाधीशमा सर्वसम्मत अनुमोदन गरेको हो। श्रेष्ठ विरुद्धका उजुरी र उनका योजनाबारे छलफल गरेपछि समितिले नाम अनुमोदन गरेको हो। प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिका लागि सर्वसम्मतिले अनुमोदन गरियो। यसअघि कार्ययोजना प्रस्तुत गर्दै श्रेष्ठले पारिवारिक अदालत वा इजलास स्थापनाका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाए। महिलावादी मुद्दाको सुनवाईको लागि सो अदालत आवश्यक पर्ने उनको भनाइ छ। मुद्दा महिला र बालबालिकावादी भई दर्ता भएका अंश मुद्दा, महिला विरुद्ध भएका जबरजस्तीकरणका सम्बन्धी मुद्दाहरूको सुनवाईको लागि पारिवारिक अदालत इजलासको स्थापना गर्न पहल गरिनेछ। यस प्रकारका मुद्दामा लाग्ने अदालती शुल्क छुट लगायत निःशुल्क समेत दिने व्यवस्थापनका लागि पहल गर्नेछु। श्रेष्ठले सबै अदालतमा रिक्त रहेका न्यायाधीशहरूको दरबन्दी पूर्तिका लागि यथाशीघ्र प्रक्रिया अघि बढाइने समेत बताए। चालु आर्थिक वर्षभित्र जिल्ला अदालत र उच्च अदालतमा 2 वर्ष नागेका मुद्दाहरूलाई शून्यमा ल्याउने योजना उनले सुनाएका छन्। संवैधानिक इजलासको कार्य सम्पादनमा प्रभावकारी बनाउने उनको भनाइ छ। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको विषयवस्तु, महत्त्व र पक्षको अवस्थालाई समेत मध्यनजर गरी पेशी एवं सुनवाई लगायतको व्यवस्थापनको कामलाई प्राथमिकता दिने बताए। समाजवादी मोर्चाले प्रदेश स्तरमा घोषणा सभाको आयोजना गर्ने भएको छ। आज नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले भदौ 8 गतेबाट प्रदेश स्तरमा घोषणा सभा गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका महासचिव नेत्र विक्रम चन्दले मोर्चाको बैठकमा समाजवादी मोर्चाको कामलाई प्रभावकारी बनाएर लैजाने र भ्रष्टाचार विरोधी आन्दोलनलाई समर्थन गर्ने निर्णय भएको बताए। हामीले 9 गतेदेखि प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्नुपर्छ भन्ने कुराहरू भयो। बैठकले घोषणा सभा 8 गते मध्य प्रदेशको वीरगञ्जमा, 12 गते लुम्बिनीको बुटवल, 13 गते सुदूरपश्चिमको धनगढी, 14 गते कर्णालीको सुर्खेत, 15 गते गण्डकीको पोखरा, 23 गते बागमतीको हेटौँडा र 25 गते कोशीको विराटनगरमा घोषणा सभा गर्ने निर्णय गरेको हो। बैठकमा समसामयिक राजनीति र समाजवादी मोर्चाको भूमिकाको बारेमा छलफल भएको पनि नेताहरूले बताएका छन्। त्यसको हामीले समसामयिक राजनीतिक विषयमा र समाजवादी मोर्चाको प्रभावकारी भूमिकालाई अगाडि बढाएर लैजानुपर्छ। यसलाई एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले दृढता व्यक्त गर्यौँ। प्रदेश घोषणा सभामा प्रदेशका लागि समाजवादी मोर्चाको संयोजक तोक्ने निर्णय पनि बैठकले गरेको छ। मोर्चामा सत्तारूढ नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहभागी छन्। धरानमा डेङ्गुको कारण आज थप 1 जनाको मृत्यु भएको छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा अनुसार धरान 15 का 84 वर्षका पुरुषको आज मृत्यु भएको हो। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। उनलाई 3 दिन अघि अस्पताल ल्याइएको थियो। यो सहित धरानमा मात्रै यस वर्ष डेङ्गु रोगको प्रकोप सुरु भए यता मृत्यु हुनेको सङ्ख्या
12 पुगेको छ। यसअघि धरान वडा नम्बर 11 मा 4 जनाको मृत्यु भएको थियो। त्यसैगरी धरान 15 मा 2 जना र वडा नम्बर 2, 5, 10, 16, 17 र 18 मा 1-1 जनाको मृत्यु भएको मेहताले जानकारी दिए। धरानमा हालसम्म 12,781 जनामा डेङ्गु संक्रमण पुष्टि भइसकेको उपमहानगरले जनाएको छ। स्वदेशमा पर्याप्त रोजगारको अवस्था नहुँदा वैदेशिक रोजगारमा जानेको संख्या दिनानुदिन बढ्दो छ। आर्थिक सङ्कुचन र उत्पादनशील क्षेत्र चलायमान नहुँदा बेरोजगारको संख्या बढी छ। जीवनयापनका लागि मधेसका युवाहरू विदेशिने क्रम बढेको छ। स्वदेशमा बढ्दो बेरोजगारी र आर्थिक दुरावस्था तथा उत्पादनशील क्षेत्रमा रोजगारीका अवसर सिर्जना नहुँदा मधेसको युवाहरूका श्रम शक्ति विदेशिने क्रम बढ्दो छ। विदेशबाट कमाएको पैसाले स्वदेशमा घर बनाउने, बिहेबारी गर्ने र आर्थिक रूपमा सशक्त हुने र फेरि जीवन धान्नका लागि दोहोर्याएर विदेश जानेहरूको संख्या मधेस प्रदेशमा अत्याधिक छ। देशैभरका सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने युवाहरू मधेसका 5 वटा जिल्लाबाट रहेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्कले प्रस्ट्याएको छ। जसमध्ये पहिलो स्थानमा रहेको धनुषाबाट आर्थिक वर्ष 2066 देखि 2079 सम्म 2,16,122 जना, महोत्तरीबाट 1,96,895 जना, सिराहाबाट 1,78,235 जना, सप्तरीबाट 1,27,148 युवाहरू विदेशिएका छन्। सर्लाही र रौतहरबाट क्रमश 5औं र 6औं स्थानमा रहेको छ। हामीले लाने भनेको तपाईको 300 कामदार यहाँबाट लान्छौँ। यसको लागि तर आज हामीले एडभर्टाइजमेन्ट गर्दा मान्छे चाहिँ अब 2000 भन्दा बढी आएको छ। सकेसम्म सबैलाई सम्मानजनक तरिकाले सबैलाई इन्टरभ्यू लिएर हामीले हाम्रो कोटा अनुसार हामी कम्तीमा पनि 400 जना यहाँबाट हामी लिएर जान्छौँ। कामदारको घरमा गएर हामी आफै इन्टरेक्ट गरेर हामी कामदार हामी भर्ती गर्छौँ। कुनै पनि एजेन्टले नठगियोस् भनेर। र फेरि अर्को कुरो, यो व्यक्तिहरूलाई यहाँबाट लगेपछि यहाँ अन्तर्वार्ता पास भएपछि गाडी भाडादेखि लिएर बस्ने खाने सुत्ता हामीले पैसा तिर्छौँ। घर परिवार छाडेर अर्थ उपार्जनकै लागि विदेशिन बाध्य भएका छन्। अधिकांश आप्रवासनमा जानेहरूको घर परिवारमा मनोसामाजिक समस्या, बालबालिकाहरूमा विद्यालय नजाने समस्या लगायतका सामाजिक समस्या बढ्दै गए तापनि विदेशिन बाध्य भएका छन्। हामीलाई अगर नेपालमै नै रोजगार गरिदियो भने हामीलाई अरू कुनमा जानु नपरोस्। अनि हामी चाहिँ बिहानदेखि 8 बजेदेखि यहीँ उभिरहेछौँ अनि अहिलेसम्म हामी इन्टरभ्यू दिन पाएका छैनौँ। म यही भन्न चाहन्छु। ऋणको कारण घर-बार विहीन हुनुपर्ने लगायतका सामाजिक र मानसिक कठिनाइहरू भोग्नु परे तापनि सुरक्षित गन्तव्यका लागि वैदेशिक रोजगारमा जाने गरेका छन्। गाउँ नै रित्तिने गरी भइरहेको युवा श्रम शक्ति पलायनले दीर्घकालीन रूपमा फाइदा भन्दा बेफाइदा बढी हुने योजनाविद तथा श्रम क्षेत्रका जानकारहरू बताउँछन्। सामुदायिक वनमा लगाएको दोहोरो कर विरुद्ध सरकारवालाले असन्तुष्टि जनाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले सामुदायिक वन उपभोक्ता समूहको अधिकार कटौती हुने गरी ल्याइएको आर्थिक ऐनले उपभोक्ता समूहलाई अंकुश लगाउन खोजिएको गुनासो गरेका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले सामुदायिक वन उपभोक्ता समूहको अधिकार कटौती हुने गरी ल्याएको आर्थिक ऐनप्रति यहाँका सामुदायिक वन अधिकार कर्मीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। वन नियमावली 2078 सामुदायिक वनको काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2079 बमोजिम केही दफा उपदफा तथा नियमहरूप्रति वन सरकारवालाको आपत्ति रहेको छ। 40% जुन अहिले तोकेको छ यो हुनुहुन्न भन्ने हामीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छौँ। साथै हाम्रो आन्दोलन निरन्तर रूपमा हामीले यी सामुदायिक अधिकार कटौती हुने गरी गरिएका निर्णयहरू खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। नेपाल सरकारले वन उपभोक्ता समूह एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्थाको रूपमा देशभरि अभियान सञ्चालन गरिरहेको छ। सामुदायिक वनले हालसम्म संरक्षणको क्षेत्रमा पुर्याएको योगदान रहँदा रहँदै पनि उपभोक्ता समूहलाई अंकुश लगाउन खोजिरहेको गुनासो छ। सुदूरपश्चिम प्रदेश सरकारको यो वर्षको आर्थिक विधेयकमा जुन उपभोक्ताबाट 40% सामुदायिक वनका उपभोक्ताहरूबाट 40% कर लिने भन्ने कुराको यो विरोध स्वरूप हामीले आज ज्ञापन पत्र दियौँ। प्रदेश सरकारले वन व्यवस्थापनको कार्यविधि नबनाएका कारण वनमा रहेका काठ दाउरा उठाउन नपाएर वनमै कुहिएर जान लागेको साझेदारी वन उपभोक्ता महासंघको भनाइ छ। उपभोक्ताहरूले चाहिँ सहज हिसाबले चाहिँ काठ दाउरा आपूर्ति भइरहेको छैन र बाहिरबाट देशबाट आफ्नो देशको काठ दाउरा चाहिँ कुहाएर जलाएर चाहिँ बाहिर देशको काठ तथा काठजन्य एल्युमिनियम पदार्थहरू ल्याएर चाहिँ अरबौँ रुपियाँ चाहिँ विदेश पलायन भइरहेको छ। तुलसीपुरमा हामीले पैसा खर्च नगरेर राखेको पैसामा चाहिँ कर कार्यालयमा कर तिर्दाखेरि 17 लाख कर तिरेको छ हामीले। अब रुपियाँ राख्यो भने त्यसरी कर तिर्नुपर्ने। अब कि त त्यो भएको आफूलाई नि सबै सिद्ध्याउनु पर्यो। सामुदायिक वन अधिकार कर्मीहरू विगत 2 वर्षदेखि आन्दोलनमा रहेका छन्। सरकारले सामुदायिक वनलाई हेर्ने दृष्टिकोण परिवर्तन माग गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई समेत ज्ञापन पत्र बुझाएका छन्। एउटा खाका तयार गरेर एउटा स्पष्ट नीति लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म पनि सहमत छु। त्यसका लागि तपाईहरु सबैसँग सहकार्य छलफल गरेर के गरेर अगाडि बढ्दा राम्रो हुन्छ त्यो वातावरण निर्माण गरिसकेका छ। सामुदायिक वनलाई दोहोरो कर बनाएका कारण आफूहरू समस्यामा परेको सरकारवालाको भनाइ छ। वन संरक्षण गर्नेलाई नै उल्टो दोहोरो कर लगाउनु न्यायपूर्ण नभएको सामुदायिक वन उपभोक्ता कर्मीहरूको गुनासो छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरी बीपी कोइराला पछिको ठूलो समाजवादी चिन्तक भएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा स्वर्गीय गिरीको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजवादी चिन्तकको रूपमा बीपी कोइरालापछि कसैको नाम लिने हो भने प्रदीप गिरीकै नाम आउने बताएका हुन्। सभापति देउवाले स्वर्गीय गिरीका बाँकी कृति र लेखहरू भए प्रकाशित गर्न पार्टीले सहयोग गर्ने बताए। उनले स्वर्गीय गिरीका लेखबाट सिङ्गो पार्टी नै लाभान्वित हुने बताए। वाका चाहिँ कुराहरू चिन्तन लेखहरू किताबहरू हामीले पार्टीले प्रकाशित गर्न चाहिँ गर्नुपर्दछ। त्यसबाट हाम्रो सिङ्गो पार्टी लाभान्वित हुनेछ। सभापति देउवाले स्वर्गीय प्रदीप गिरीप्रति पार्टीमा धेरै लगाव र सम्मान रहेको कुरा कार्यक्रममा उपस्थित समुदायबाट स्पष्ट भएको बताए। कांग्रेस महामन्त्री गगन थापाले प्रदेशको नामाकरणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली कांग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सके। प्रदीप गिरीले संविधान निर्माण भएको बेला ताका राख्नुभएको विचारहरूलाई मात्र हामीले हेर्यौं र त्यसैबाट पछि हामी भीमबहादुर तामाङको नेतृत्वमा बसेर काम गर्यौं
कि खास गरिकन हाम्रो नेपालको संघीयतालाई अगाडि बढाउने विषयहरूका सन्दर्भमा उदारतापूर्वक खास नेपाली कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषयहरू गर्दै गर्दाखेरि पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। यदि यसलाई गर्यौं भने हामीले समाजको द्वन्द्वलाई चिरकालसम्म त्यो द्वन्द्वलाई मेट्न सक्दछौँ भन्ने कुराको प्रेरणा हामी प्रदीप दाइको भनाइबाट आजको दिनमा हामी पाउन सक्दछौँ। महामन्त्री थापाले पहिचानको आधारमा प्रदेशको नामाकरण गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मको लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने बताए। उनले आफू केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाकरणको विषयलाई लिएर स्थिति थप पेचिलो बन्दै गइरहेको उल्लेख गरे। विभिन्न पार्टीका नेताहरूले नेपाली कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीले राखेको विचारको प्रशंसा गरेका छन्। स्कुल अफ डेमोक्रेसीले स्वर्गीय नेता गिरीको स्मृतिमा सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेताहरूले नेता गिरीबारे राखेको धारणा आजको हामीलाई भन्नु छ। हामी दुईजनाले यो संविधानमा हस्ताक्षर नगर्नेमै पर्यो। उहाँले पनि हस्ताक्षर गर्नुभयो र मैले पनि हस्ताक्षर गरेँ होइन। र त्यो किन हो त भन्दाखेरि यो संविधानले कमसेकम अन्तरिम संविधानमा जनताले प्राप्त गरेको अधिकार समेतलाई पनि सम्बोधन गर्न सकेन। हामीले भनेको संविधानमा उल्लेख गरेका समाजवादका फन्डामेन्टल कुराहरू के हुन् जो जुनसुकै सरकारमा जाँदाखेरि पनि डेभिएट गर्न नपाइने भनेर एउटा डिमार्केसन कोर्न सक्यौँ भने सायद प्रदीप गिरी दाइलाई सम्झेको बढी सार्थकता हुन्छ कि अहिले संविधानलाई बचाउने, यसलाई सुदृढ गर्ने, हाम्रो स्थापित लोकतन्त्रलाई अझ परिमार्जन गर्ने, यसलाई संस्थागत मात्रै होइन कि परिमार्जन गर्ने, यसको जगमा चाहिँ आर्थिक विकास समृद्धि जो न्यायोचित वितरण पनि होस्, समन्यायिक होस् अथवा सामाजिक न्यायसहितको भन्ने कुरोमा कहीँ न कहीँ हामी मिलेर नै एक ठाउँमा छौँ। अब उहाँ कति मार्क्सवादी हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ कति मार्क्सवादी हुनुहुन्थेन भनेर कसैले भन्छ भने त्यसमा त्यो एउटा कुरा हुनसक्छ। नत्र भनेदेखि उहाँले कबुल गरेको कुरा हो कि उहाँ मार्क्सवादी हुनुहुन्थ्यो। उहाँले सारा समस्या आजसम्मका जिन्दगीका संसारका सारा समस्याको समाधान मार्क्समा देख्नुहुन्थ्यो र स्वयं मार्क्समा पनि केही समस्याहरू देख्नुहुन्थ्यो र त्यसको खोजीका लागि भौतारी राख्नुभएको थियो। मैले बुझेको प्रदीप गिरी यही गिरी हो। आज नागपञ्चमी देशभर घरका ढोकामाथि नागको तस्बिर र नाग पूजा गरेर नागपञ्चमी मनाइएको छ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। यस वर्ष साउनमा अधिक मास परेका कारण सौर मास अनुसार भदौमा यो पर्व परेको हो। यसरी नागको तस्बिर टाँच्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिने साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। घरमा नाग, सर्प आदिले दुःख नदियोस् भनेर नाग पूजा गरिने गरिएको पुरोहित बताउँछन्। यो नागपञ्चमीको दिन जसले नाग पूजा गरेर आफ्नो घरमाथि नागको फोटो राख्छ त्यसको घरमा नागले दोष दिँदैनन् र कसैको हर नचल्नेहरू समस्या हुन्छ नागले गर्दाखेरिमा। यो हाम्रो वैदिक परम्परादेखिबाट हामीले नाग पूजा गरिन्छ। त्यही भएर नागलाई पूजा गर्न अनिवार्य छ, पूजा गर्नुपर्छ। आजको नागको मन्दिर वा पोखरीमा पूजा गरेर नागपञ्चमी मनाउने चलन रहेको छ। नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाउने गरिन्छ। सो अवसरमा आज काठमाडौँको नक्सालमा अवस्थित नाग पोखरीमा नागको पूजा गर्ने भक्तजनको भिड लागेको थियो। साथै देशभर अन्य नाग स्थानहरूमा पनि नागको पूजा गर्न भक्तजनहरू जम्मा भएका थिए। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको वराह पुराणमा उल्लेख छ। आज पश्चिम नेपालका थारू समुदायले गुरही पर्व मनाउँदैछन्। विशेष गरी कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, सुर्खेत जिल्लाका साथै पछिल्लो समय काठमाडौँमा रहेका थारी समुदायले भव्यताका साथ यो पर्व मनाउन थालेका हुन्। गुरही भन्नाले एक किसिमको गाइने किरा भन्ने बुझिन्छ। सोही किराको प्रतीकको रूपमा यो पर्वमा कपडाको पुतला खेलाउन बनाइन्छ।
कतिपय स्थानमा यसलाई गुरही पर्व भन्ने गरिन्छ भने कतिपय ठाउँमा गुरिया पर्व पनि भनिन्छ। आज साँझ केटीहरू गुरही फाल्ने बेला र केटाहरू पिट्ने गर्दछन्। यस्तो गर्दा रोगब्याध नलाग्ने, आफूमा भएको अवगुण जाने विश्वास गरिन्छ। कतिपय गाउँमा पिटिएका यी गुरही सडकमै चौराहामै छोडेर हिँडिन्छ भने कतिपय गाउँमा बाजागाजाका साथ नदीमा सेलाउन पनि लाने गरिन्छ। पर्वको प्रभावले गाउँ समाजबाट दुःख, कष्ट, रोगव्याधि हट्ने जनविश्वास छ। पिटिसकेपछि केटाहरूले केटीसँग घुँगरी प्रसाद स्वरूप मागेर खाने चलन छ। घुँगरी अर्थात् चना, केराउ, मटरा, मकैको भुजा मिसाएर तयार गरिन्छ। पर्वका अवसरमा कैलाली, कञ्चनपुरका केही स्थानीय तहले आज स्थानीय बिदा समेत दिएका छन्, तर सुदूरपश्चिम प्रदेश सरकारले भने आज बिदा दिएको छैन। दरबन्दी बमोजिमका विशेषज्ञ डाक्टर कार्यालय प्रमुख नपाएको पर्वत अस्पतालले 7 वर्षपछि विशेषज्ञ डाक्टरलाई कार्यालय प्रमुखको रूपमा पाएको छ। 9औं तहको कार्यालय प्रमुख रहने दरबन्दीमा यसअघि लगातार 7 वर्षसम्म निमित्त कार्यालय प्रमुखको भरमा अस्पताल सञ्चालन हुँदै आएको थियो। धौलागिरी अस्पताल बागलुङबाट डाक्टर हेमन्त वास्तोला कार्यालय प्रमुखको रूपमा सरुवा भएपछि पर्वत अस्पतालले 7 वर्षपछि विशेषज्ञ डाक्टरलाई कार्यालय प्रमुखको रूपमा पाएको हो। सङ्घीयता कार्यान्वयनपछि पहिलो पटक जिल्ला अस्पताल पर्वतले विशेषज्ञ डाक्टरलाई स्वागत गर्न पाएको अस्पतालका अध्यक्ष शङ्कर गिरीले बताए। उहाँले जसरी यसभन्दा अगाडि सेवा दिनुभएको थियो होइन, एज एमडिजिपीको रूपमा, कन्सल्टेन्टको रूपमा होइन, फेरि अब उहाँको नेतृत्वमा हामी अगाडि बढ्दैछौँ। त्यसको निम्ति पनि उहाँलाई फेरि पुनः स्वागत गर्न चाहन्छु। त्यस्तै डाक्टर रन्जित यो अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँको जीवन यो अहिले समय अवधिमा लगभग 800 भन्दा बढी अपरेसन गरिसक्नु भएको छ डाक्टर रन्जितले। उहाँलाई पर्वत हस्पिटलमा हामीले पाउने एउटा अनुभवी डाक्टरको रूपमा हामीले पाउनु त्यो हाम्रो निम्ति पनि सौभाग्यता छ। नागरिकको आशा विश्वास कायम गरिरहेको अस्पतालमा आगामी दिनमा सेवामा समेत चुस्तता ल्याउँदै विस्तार गरिने अस्पतालले जनाएको छ। डाक्टर वास्तोला अस्पतालमा आएसँगै अस्पतालमा सञ्चालन हुने अपरेसन सेवादेखि अन्य विशेषज्ञ अपरेसन सेवाहरू पुनः सुचारू हुने भएको हो। देशको जेठो अस्पताल वीर अस्पतालले उपचारमा सहजताका लागि अपरेसन कक्षलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी थालेको छ। शल्यक्रियाका लागि लामो समय पालो कुर्नुपर्ने बाध्यतालाई अन्त्य गर्न करारमा जनशक्ति राखेर भए पनि सेवाग्राहीलाई सहजता पार्ने पहल भएको छ। वीर अस्पतालको निकट भविष्यमा नै अपरेसनमा पालो कुर्नुपर्ने बाध्यतालाई समाधान गर्ने भएको छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले अपरेसनमा महिनौदेखि पालो कुर्नुपर्ने बाध्यतालाई हटाउन अस्पताल लागि परेको बताए। उनले त्यसका लागि अस्पतालको क्षमतामा रहेका अपरेसन थिएटरहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न प्रयास गरिरहेको र करारमा जनशक्ति थप्ने योजना रहेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेका कार्यविधि निर्देशिका र अस्पतालले गर्न सक्ने विषयलाई लिएर तयार पारेको प्रतिवेदन अस्पतालले प्राप्त गरिसकेको छ। हामीले अघिल्लो आर्थिक वर्षमा बजेट पाउन सकेनौँ र अहिले यो वर्ष चाहिँ हामीले त्यसको लागि बजेट पाएछौँ र त्यसमा हामीले त्यहाँ चाहिँ चाहिने अत्यावश्यक औजार मेसिनहरू र त्यहाँको केही भौतिक संरचनामा हामीले पुनर्संरचना गर्नुपर्ने छ। त्यसको लागि हामी अहिले योजनामा छौँ र चाँडै नै त्यो कार्यान्वयन गर्छौँ। डाक्टर पौडेलले बिरामीलाई मध्यनजर गर्दै सेवा अवधि थप गराएको भन्दै ओपीडी भएको स्थानमा काउन्टर स्थापना गरिएको बताए। उनले ल्याब सेवा पनि बिहानदेखि नै सञ्चालन गर्ने व्यवस्था मिलाइएको जानकारी दिए। यसअघि बिहान 9 बजेदेखि सेवा दिने गरेको वीर अस्पतालले हाल बिरामीको चापलाई मध्यनजर गर्दै बिहान 8 बजेदेखि 4 बजेसम्म सेवा प्रवाह गर्दै आएको छ। बेरमा नर्सिङ जनशक्ति थप भएपछि बन्द अवस्थामा रहेको 70 शैय्या सञ्चालनमा आएको छ। वीर अस्पतालले आकस्मिक सेवा निशुल्क सञ्चालनका लागि बजेट पर्याप्त नहुँदा अप्ठ्यारो भएको बताएको छ। आकस्मिक सेवा बापत अघिल्लो वर्ष करिब 8 करोड 20 लाख रुपैयाँको छुट उपलब्ध गराइएको, तर सरकारले विभिन्न शीर्षकमा
1 करोड 15 लाख रुपैयाँ मात्रै दिएको छ। आकस्मिक सेवातर्फ 52 शैय्या सञ्चालनमा छ। आकस्मिक सेवा निशुल्क गराउन सरकारले 3 करोड बजेट विनियोजन गरे पनि त्यो पर्याप्त नहुने बताए। वार्षिक रूपमा अघिल्लो वर्ष हामीले 8 करोड 20 लाखको छुट गऱ्यौँ करिब। त्यो भएपछि तर सरकारले हामीलाई यो विभिन्न शीर्षकमा चाहिँ ज्येष्ठ नागरिक कार्यक्रमहरूमा हामीलाई दिएको पैसा 1 करोड 15 लाख थियो भनेपछि त हामी त 8 गुणै बढी खर्च गरेछौँ भनेपछि वीर अस्पताल जस्तो केन्द्रीय अस्पताललाई त्यसले पुगेन भनेर हामीले यो पालि अहिले चाहिँ 3 करोड चाहिँ पुर्याउनु भएको छ बजेटमा, तर त्यो पनि पर्याप्त होइन। बिरामीको उपचारमा अपरेसनका लागि करार सेवामा जनशक्ति थप्ने योजना छ। भिआइपी भिभिआइपी सेवा अस्पतालले लामो समयदेखि दिँदै आएको छ। अस्पतालले आधारभूत स्वास्थ्य सेवादेखि विशिष्टीकृत स्वास्थ्य सेवा एउटै छानामुनि प्रदान गर्दै आएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाद्वारा सञ्चालित लम्कीचुहा अस्पताल व्यवस्थित भएपछि सेवाग्राहीहरूले लाभ पाएका छन्। अस्पतालको इमर्जेन्सी सेवा र फार्मेसी सेवा सहितका अन्य सेवा सुविधाहरूलाई अस्पतालले विस्तार गर्न थालेसँगै सेवाग्राहीलाई राहत भएको हो। आफ्नै घर आँगनमै गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा पाउन थालेपछि स्थानीय खुसी भएका छन्। यो हो कैलालीको लम्कीचुहा नगरपालिकाद्वारा सञ्चालित लम्कीचुहा अस्पताल। अस्पताल स्थापनापछि यस क्षेत्रका जनताहरूलाई भरपर्दो स्वास्थ्य सेवाका लागि टाढा जानु परेको छैन। सुविधायुक्त स्वास्थ्य संस्था नहुँदा लम्कीचुहा नगर क्षेत्रका बिरामीहरू कोहलपुर, टिकापुर, धनगढी र भारतमा जानुपर्ने बाध्यता रहेको थियो। तर 2076 साल चैत्र महिनाबाट अस्पताल सञ्चालनमा आएपछि बिरामीहरूका लागि टाढा जानुपर्ने बाध्यता हटेको छ। पहिले त नेपालगञ्ज गऱ्यौँ, उहाँले घोडाघोडी गऱ्यौँ, अझसम्मलाई हामीलाई राम्रो भएछ, राम्रो ठिक छ। दक्ष जनशक्ति लगायतका विभिन्न कुरालाई ख्याल गर्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रभावमा अस्पताल तल्लीन हुनुपर्ने स्थानीय दिलबहादुर साउदले सुझाव दिएका छन्। पहिलाको भन्दा अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। किन भन्दाखेरि स्थानीय तहमा केही मान्छेहरू गरिब विपन्न वर्गका मान्छेहरू पनि टाढा जान सक्दैनन्। त्यस कारणले प्राइभेट सेक्टर भन्दा पनि सरकारी अस्पतालमा सेवा सुविधालाई पनि एकदम सजिलो, सर्वसुलभ र सजिलो बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउन इमर्जेन्सी र फार्मेसी सेवालाई अस्पतालले व्यवस्थित पारेको छ। अबको केही महिनाभित्र यस क्षेत्रका बिरामीहरूले विशेषज्ञ डाक्टर सहितको अपरेसन सेवा यसै अस्पतालबाट पाउने व्यवस्थापक जयेन्द्र जैसीले विश्वास व्यक्त गरेका छन्। हामीले ओटी सेवा तुरन्त सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। अब यो सेवा तत्काल हामी 3-4 महिनाभित्र सुरु गरेर यहाँका सेवाग्राहीहरूलाई अन्त जान अनि यस्ता चाहिँ जटिल किसिमका एपेन्डिक्स, हर्निया, हाइड्रोसिल जस्ता अपरेसनहरू पनि हामीले सुरु गरेर सेवाग्राहीहरूलाई यहाँबाट सेवा प्रदान गर्ने लक्ष्य लिएका छौँ। अस्पतालमा स्वास्थ्य बीमाबाट उपचार गराइरहेका बिरामीले केही औषधि नपाएको गुनासो गरिरहेकाले बीमा बोर्डसँग कुरा गरी सबै खाले औषधि सहज रूपमा उपलब्ध गराउन पहल गर्ने अस्पतालका सदस्य सचिव गंगाराम उपाध्यायले बताए। परल मूल्य बढी पर्न गएकोले जनताहरूले त्यो औषधि नपाउन सकेको अवस्था पनि छ। यसको लागि पनि छिटै के हुँदैछ त, एक किसिमको राय सुझाव सङ्कलन गरेर बिमा बोर्डले निर्णय गर्दैछ कि अब वर्तमान अवस्थामा कुन खालको औषधिको मूल्य कुन प्रकारको छ त, कति छ, त्यो अनुसार छिट्टै हामीले जानकारी गुनासो त्यहाँ पठाइसकेका छौँ। गत आर्थिक वर्षमा यस अस्पतालले 50,000 भन्दा बढी बिरामीहरूलाई प्रत्यक्ष स्वास्थ्य सेवा प्रदान गरेको छ, जसमा लम्कीचुहा नगरपालिका लगायत आसपासका 5 स्थानीय पालिकासँगै सुर्खेत जिल्लाका स्थानीयहरूले समेत सेवा लिएका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। अबको पालो एबी न्यूज एट बिजनेस। शेयर बजार 2000 अङ्कभन्दा तल झरेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.93 अङ्क घटेर 1998.28 बिन्दुमा कायम भएको हो। आज कारोबार रकम पनि घटेको छ। आज कुल 1 अर्ब 40 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो 1 अर्ब 44 करोड रुपैयाँको कारोबार भएको थियो। कारोबार रकमका आधारमा शिवम सिमेन्ट
आइएमई लाइफ इन्सुरेन्स, सोल्टी होटल, घोराई सिमेन्ट र हिमालयन डिस्टिलरी क्रमशः अगाडि रहे। आज कुल 48 कम्पनीको मूल्य बढ्दा 171 को घटेको छ। 7वटा कम्पनीको मूल्य स्थिर रहेको छ। समग्रमा बजार रातामय भएको दिन आज सबैभन्दा धेरै लक्ष्मी लघुवित्त र खुटेली भुखारी हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। आज सबैभन्दा धेरै मेन्सियाम हाइड्रो पावर कम्पनीको सेयर 8% तथा हिमालयन पावर पार्टनरको सेयर झन्डै 6% ओह्रालो लागेको छ। इटालियन कम्पनी फेवर ब्रान्डले काठमाडौँमा एकैपटक 4वटा स्टोर सञ्चालनमा ल्याएको छ। अत्याधुनिक प्रविधि, विश्वस्तरको गुणस्तर र विश्वसनीयतालाई आधार मानेर स्टोर सञ्चालनमा ल्याएको कम्पनीले जनाएको छ। फेवरले किचनमा प्रयोग हुने चिम्नी, ग्यास चुलो, ओभन, मिक्सचर ग्राइन्डर लगायतका सामग्री उत्पादन गर्दै आएको छ। फेवर विश्वकै तेस्रो ठुलो निर्माताको रूपमा रहेको छ। फेवर विगत 8 वर्षदेखि नेपालमा प्रख्यात घर परिवारको एक असल र सफल नामको रूपमा उभिएको छ। विगत 2 वर्षमा फेवरले नेपालभर 13वटा फेवर प्लेटिन स्टुडियो सञ्चालन खबरको लागि कस्टमरहरूको बेटर सर्भिसको लागि हामीले मेजर काठमाडौँ र आउटसाइड भ्याली, नारायणघाट, पोखरा, बुटोलमा पनि हामीले सोरुमहरू सञ्चालन गर्दै आइरहेको छौँ। यो कस्टमरहरूको आफ्टर सेल्स सर्भिस सँगसँगै प्रोडक्टहरूको इटालियन कलेक्सनहरूको सिरिजको लागि यो ब्रान्ड प्रख्यात रहेको छ। फेवर इटली, भारत, अर्जेन्टिना, फ्रान्स, युक्रेन, रुस, स्पेन र अन्य धेरै देशहरूमा बजार नेतृत्व उपस्थितिका साथ सञ्चालन भइरहेको छ। फेवर किचन प्रणालीहरूमा एक प्रमुख स्विस बहुराष्ट्रिय कम्पनीको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। कम्पनीले प्रत्येक नेपाली नागरिकलाई विश्वस्तरीय घरायसी उपकरणहरूको अनुभवमा अझ बढी पहुँच प्रदान गर्न सञ्चालनमा आएको स्टोरहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल रेलवेले मुआब्जा विवाद समाधान गर्न नसकेपछि तेस्रो चरणको विस्तारमा ढिलाइ भएको छ। महोत्तरीको भङ्गाहा बिजलपुरादेखि बर्दिवाससम्म 17 किलोमिटर रेलवे ट्र्याक निर्माणको लागि जग्गा उपलब्ध गराउने जिम्मा नेपाल सरकारको रहेको छ। तर अहिलेसम्म सरकारले तेस्रो चरणको रेल सञ्जाल विस्तारको लागि जग्गाको अधिग्रहण गर्न सकेको छैन। अहिलेसम्म 75% मात्रै जग्गा अधिग्रहण भई मुआब्जा वितरण गरिएको छ। 25% जग्गाको अझै पनि अधिग्रहण हुन सकेको छैन। अहिलेसम्म 214 बिघा क्षेत्रफल जग्गाको करिब 2 अर्ब 30 करोड 40 लाख मुआब्जा मात्रै वितरण भएको छ। मुआब्जा विवादका कारण जग्गा अधिग्रहण कार्यमा ढिलाइ भएको छ। सरकारले जग्गा अनुसारको मुआब्जा दिने व्यवस्था गरेको छ। तर केही किसानले तोकिएको भन्दा बढी रकम माग्दा कतै कतै जग्गा अधिग्रहण हुन नसकेको र केही जग्गामा विवाद देखिएकाले पनि समय लाग्ने गरेको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। पाल्पाका किसानहरू अकबरे खुर्सानी खेतीतर्फ आकर्षित भएका छन्। अन्न बालीलाई बाँदरले नष्ट गर्न थालेपछि वैकल्पिक खेतीका रूपमा किसानले खुर्सानी रोप्न थालेका हुन्। पाल्पाको रिब्दीकोट गाउँपालिकाका कृषकले कम्तीमा 1 रोपनी र बढीमा 25 रोपनी जग्गामा खुर्सानी खेती गरेका छन्। रिब्दीकोट गाउँपालिकामा मात्रै अघिल्लो वर्ष 500 मेट्रिक टन खुर्सानीको उत्पादन भएको थियो। अकबरी खुर्सानीमा त गत सालभन्दा यसपटक चाहिँ उत्पादनमा अलिकति कमी आएको छ। समयमा पानी नआएको कारणले गर्दाखेरि उत्पादनमा कमी आएको छ, रोग अलिकति बढेको छ। तर चाहिँ किसानहरूले राम्रो मूल्य पाइरहेको अवस्था छ। पाक्न नभ्याउँदै उही बुटैबाट चाहिँ किसानहरूले व्यापारीहरू गएर किसानहरूको चाहिँ अकबरे खुर्सानी किनिदिरहेको अवस्था छ। किसानहरू निकै खुसी छन्। यस वर्ष करिब 50 मेट्रिक टन बिक्री भइसकेको छ। अकबरे खुर्सानी उत्पादन गर्नुभन्दा बेच्ने कसरी भन्ने चिन्ता सुरुमा किसानमा थियो। तर बजारमा राम्रो भाव पाएपछि किसान उत्साहित भएका छन्। पोहोर साल त्यति साह्रै बेच्न पाइएन, नयाँ बुट्टा भएर भाउ पनि थिएन। 120 सम्म पाकेकोलाई बेच्यो भने नयाँलाई त्यही 60-70 मा बेचिन्थ्यो भने अहिले चाहिँ असम भाउ 200
120बाट लिएर अहिले घट्दै घट्दै आछ, कहिले 180, कहिले 150 गर्दा गर्दा अहिले त 120 भन्दै हुनुहुन्छ। आज पनि बेच्ने हो, अलिअलि टिप्दैछौँ। अकबरे खुर्सानीको उत्पादन र बजारीकरणमा रिब्दीकोट गाउँपालिकाले सहयोग गरेको छ। रिब्दीकोटको खुर्सानी बिक्रीका लागि चाउचाउ कम्पनीका साथै बुटवल भैरहवाका व्यापारीसँग सम्झौता भएको छ। विभिन्न अचार उद्योग तथा पसलमा खुर्सानी बिक्री भइरहेको छ। 8वटा वडामा 5000 वर्ग मिटर क्षेत्रफलमा नर्सरी व्यवस्थापन गरी खुर्सानी खेती गरिएको थियो। अकबरेबाट 2 करोड बढी रकम रिब्दीकोटमा भित्रिएको छ। अनिल लिगल, पाल्पा। नेपाली बजारमा प्याजको मूल्यमा अत्याधिक वृद्धि भएको छ। कालीमाटी तरकारी बजारको सूचना अनुसार एकै दिन प्याजको मूल्य 41% सम्मले बढेको छ। आइतबार भारतले प्याजको निकासीमा 40% कर लगाउने सूचना निकालेपछि आजै नेपाली बजारमा 41% सम्मको मूल्य वृद्धि भएको हो। भारतबाट आयात हुने भएकाले कर लगाएपछि मूल्य वृद्धि हुने भए पनि कर लागेको प्याज आयात नहुँदै स्टक्कै प्याजमा मूल्य वृद्धि भएको छ। भारतबाट बढेको मूल्य आउनु अघि नै व्यवसायीहरूले प्याजको मूल्य वृद्धि गरेका हुन्। कालीमाटी तरकारी बजार विकास समितिको सूचना अनुसार हरियो प्याजको मूल्यमा 41%ले वृद्धि भएको छ भने सुकेको प्याजमा 27%ले बढेको छ। भदौ 3 गते नेपाली बजारमा सुकेको प्याज किलोको औसत 61 रुपैयाँ रहेको थियो। भदौ 4 गते सो मूल्य 78 रुपैयाँ पुगेको छ। त्यस्तै हरियो प्याजको मूल्य भदौ 3 गते किलोको औसत मूल्य 136 रुपैयाँ रहेकोमा भदौ 4 गते 193 रुपैयाँ पुगेको छ। नेपालमा कञ्चनपुरदेखि झापासम्म प्याज उत्पादन हुन्छ। ती क्षेत्रमा औसत 20,251 हेक्टरमा प्याज खेती हुने गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। यहाँ वार्षिक करिब 3 लाख टन उत्पादन हुन्छ। बाँकी आयातमै निर्भर हुनुपर्ने बाध्यता छ। गत आर्थिक वर्षमा 11 करोड 74 लाख रुपैयाँको प्याज आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यसमध्ये भारतबाट 7 करोड 10 र चीन 4 करोड 63 लाख रुपैयाँको प्याज आएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गृह मन्त्रालयले जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुखमा एसएसपी भूपेन्द्र खत्रीलाई ल्याएको छ। एसएसपी दानबहादुर कार्कीको प्रहरी महानिरीक्षकको सचिवालयमा काज सरुवा गरिएपछि खत्रीलाई काठमाडौँ परिसरको नेतृत्वमा ल्याइएको हो। अपराध अनुसन्धान कार्यालय प्रमुखमा एसएसपी सोमेन्द्र सिंह राठौरलाई ल्याइएको छ। सरकारले बिदा स्वीकृत नगरी लामो समयसम्म सम्पर्कमा नआउने शिक्षकहरूलाई कारबाही गर्न सबै स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा विकास तथा समन्वय इकाइबाट कतिपय शिक्षकहरू बिदा स्वीकृत नगराई लामो अवधिसम्म विद्यालयमा अनुपस्थित रहने र सम्बन्धित निकायले ताकेता गर्दा समेत जवाफ नदिने गरेको पाइएपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यस्तो निर्देशन दिएको हो। मेडिकल शिक्षा ऐनका प्रावधानका कारण मेडिकल शिक्षालय बन्द भएको भन्दै सरकारवाला आन्दोलित भएका छन्। ऐन खारेजीको माग गर्दै 10 दिनदेखि काठमाडौँको माइतीघरमा दबावमूलक आन्दोलन भइरहेको हो। आजको प्रदर्शनमा कांग्रेस सांसद तेजुलाल चौधरीले ऐक्यबद्धता जनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने विशिष्ट व्यक्तिहरूले अब भिआइपी कक्षबाट जहाज पार्किङ स्थलसम्म आफ्नो सवारी साधन लैजान नपाउने भएका छन्। उनीहरूको हकमा सुरक्षा प्रहरी सहितको सम्बन्धित वायु सेवाको भिआइपी सवारी साधनले जहाजसम्म लैजाने व्यवस्था मिलाएको छ। यसअघि पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्षहरू तथा मन्त्रीहरूले आफ्नै गाडी जहाजसम्म लैजाने गरेकोमा अब यो रोकिनेछ। पूर्व मन्त्री एवं तत्कालीन काठमाडौँ नगरपालिकाका प्रमुख पीएल सिंहलाई पुनः अस्पतालमा भर्ना गरिएको छ। रगत बान्ता हुन थालेपछि सिंहलाई आज ललितपुर स्थित मेडिसिटी अस्पतालमा पुर्याइएको हो। उनलाई आइसियूमा राखेर उपचार थालिएको छ।
जापानमा हुने स्मार्ट सहर सम्बन्धी अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसहित नेपालका 3 नगर प्रमुख सहभागी हुने भएका छन्। कार्यक्रममा शाहसहित धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र परशुराम नगरपालिका प्रमुख भरत जोशीलाई सहभागिताका लागि आमन्त्रण गरिएको हो। कार्यक्रममा विश्वभरका 18 सहरका प्रमुख सहभागी हुनेछन्। काठमाडौँ महानगरपालिकाले रोजगार नभएका जनशक्तिलाई श्रम बैंकमा आबद्ध हुन सूचना प्रकाशन गरेको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति लिएको थियो। सोही अनुसार महानगरले आवेदन खुलाएको हो। यसबाट सामाजिक विकास लगायत क्षेत्रमा काम गर्न चाहिने जनशक्तिको सूचीकरण हुनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।